क्लास 11 आज अनलाइन मार्फत फेरि पनि क्लास गर्न गइरहेकी छु। अस्तिको क्लासमा हामीले स्वर्ग आफै बन्छ शीर्षक कविता लेख्ने कवि बालकृष्ण समको परिचय पढेर सिद्ध्यायौँ भने आजको क्लासमा हामी पढ्नेछौँ स्वर्ग आफै बन्छ कविता। त नानी हो, स्वर्ग आफै बन्छ कवितामा कविले के भन्न खोजेका छन् अथवा कविताको मूल भाव के हो त, अथवा छोटोमा म तिमीहरूलाई यो कविताको सारांश बताउन गइरहेकी छु। त नानी हो, स्वर्ग भन्ने साथ कविले यहाँनिर स्वर्ग आफै बन्छ शीर्षक राखेका छन्। हेर, आफै बन्छ बुझिहाल्छौ, स्वर्ग भनेको के हो त्यो पनि बुझिहाल्छौ। स्वर्ग भनेको राम्रो। अब राम्रो चिजलाई तिमीहरूले सोच्नु पर्यो। अब यहाँनिर स्वर्ग भनेको के हो, राम्रो भन्ने सम्झ। र अब त्यो राम्रो चिज चाहिँ कसरी बनिन्छ त भन्दाखेरि चाहिँ हामीले कविले राम्रो पाउनुको लागि के गर्नुपर्छ त भन्ने कुराहरू नै कविले यहाँ बताउने प्रयत्न गर्दैछन्। त यसै प्रसङ्गमा कवि बालकृष्ण समले भन्न चाहन्छन् कि सर्वप्रथम मानवको मन चाहिँ कस्तो हुनुपर्छ अरे भन्दाखेरि राम्रो हुनुको लागि परोपकारी अथवा मानवतावादी दृष्टिकोण चाहिँ मान्छेको मनमा चाहिँ पलाएको हुनुपर्छ अरे, अथवा प्रत्येक व्यक्तिको मन चाहिँ परोपकारी अथवा मानवतावादी विचार को चाहिँ जन्म भएको हुनुपर्छ अरे, अनि मात्र स्वर्ग हामीले प्राप्त गर्न सक्छौँ। कविको विचारमा जब मानिसको मनमा परोपकारी र मानवतावादी दृष्टिकोण, विश्व बन्धुत्वको भावना जन्मिन्छ तब मात्रै स्वर्ग हामीले प्राप्त गर्न सक्छौँ भन्ने विचार चाहिँ कविले यो कवितामा पोख्दैछन्। परोपकारी भनेको अर्कालाई भलो गर्ने, मानवतावादी भनेको मान्छेलाई मान्छेले गर्नुपर्ने कर्तव्य, विश्व बन्धुत्व भनेको संसारको जम्मै प्राणीहरू चाहिँ एउटै हो भन्ने भावना। अब त्यस्तो खालको भावना जब कुनै पनि व्यक्तिकोमा जन्मिन्छ त्यसपछि त्यो व्यक्तिले निश्चय नै राम्रो काम गरेको हुन्छ, अथवा निस्वार्थ भावना जब व्यक्तिकोमा पलाउँछ तब उसले त्यति बेला नै राम्रो काम चाहिँ उसले गर्नु सक्छ, परोपकारी काम चाहिँ गर्नु सक्छ, मानवतावादी दृष्टिकोण लिएर ऊ हिँड्न सक्छ, विश्व बन्धुत्वको भावना उसकोमा पलाउन सक्छ, अनि मात्रै त्यस्तो व्यक्तिले नै स्वर्ग पनि प्राप्त गर्नु सक्छ अथवा उसको जीवन राम्रो भएर जान्छ भन्ने भावना चाहिँ कविले यो कवितामा पोखेका छन्। र त्यसो अब त्यो स्वर्ग प्राप्त गर्नुको लागि के गर्नुपर्छ त भन्दा चाहिँ कविले अझै भन्दै जान्छन् कि सर्वप्रथम मानिसले चाहिँ कविले भन्छन् कि मानव कल्याणकारी धारणा चाहिँ बोकेर हिँड्न सक्नुपर्छ मानिसले सर्वप्रथम चाहिँ भन्दैछन्। मतलब अर्कालाई भलो गर्ने विचार राखेर हामी हिँड्नुपर्छ अरे, हामी स्वार्थ हुनु हुँदैन, हामी निस्वार्थ भएर हामीले जब काम गर्छौँ त्यति बेला नै हामीलाई स्वर्ग प्राप्त हुन सक्छ। त नानी हो, अर्कोतिर हेर्नु हो भनेदेखि चाहिँ कविले परिवेशको कुरालाई, पर्यावरणको कुरालाई पनि लिएका छन्, अथवा जबसम्म हामीले पर्यावरण र परिवेशलाई, वरिपरिको परिवेश अनि पर्यावरणलाई, वातावरणलाई स्वच्छ पार्दैनौँ तबसम्म हामीलाई स्वर्ग प्राप्तै हुन सक्दैन अथवा हामीलाई राम्रो हुनै सक्दैन भनेर चाहिँ कविले पहिला चाहिँ मान्छेले परिवेश अथवा वातावरणलाई सफा राख, त्यसपछि परिवेश अथवा वातावरण सफा छ भनेदेखि हामी राम्रो भइहाल्छौँ अथवा हामीलाई स्वर्ग प्राप्त भइहाल्छ भन्दैछन्। अब अझै कवि भन्दै जान्छन् कि हिजोआज चाहिँ मान्छेको मनभित्र चाहिँ स्वार्थपन छ अरे,
र हिजोआजको यो कलियुगको मानिसहरू प्राणीहरू जम्मै स्वार्थको पूर्तिमा लागेर चाहिँ एकातिर स्वर्ग बनाउन पनि खोज्छन्, अर्कोतिर स्वार्थको कामहरू पनि गर्दै हिँड्छन्। र त्यसो गर्दाखेरि चाहिँ स्वर्ग प्राप्त हुनु सक्दैन रे। एकातिर स्वार्थ भावना लिन्छौँ, अर्कोतिर स्वर्ग बनाउन खोज्छौँ भनेदेखि त्यसरी चाहिँ कहिल्यै पनि स्वर्ग प्राप्त हुन सक्दैन भनेर चाहिँ कविले, त्यसो गर्दाखेरि चाहिँ स्वार्थ पनि स्वर्ग पनि बनाउनुपट्टि लाग्यौँ, स्वार्थ पनि पूर्ति गर्नपट्टि लाग्यौँ भनेदेखि चाहिँ के हुन्छ अरे भन्दा चाहिँ अब वातावरण र परिवेश चाहिँ नष्ट हुँदै जान्छ अरे। त्यस कारणले गर्दा वातावरण र परिवेशलाई स्वच्छ राख्नुको लागि चाहिँ स्वर्ग नबनाऊ, पहिला चाहिँ स्वार्थ चाहिँ के गर, फ्याँक। आफ्नो मनभित्र भएको त्यो स्वार्थपनलाई त्यागेर परिवेश र वातावरणलाई त्याग्यो भनेदेखि परिवेश र वातावरण स्वच्छ भइहाल्छ। अनि परिवेश र वातावरण जब स्वच्छ हुन्छ तब आफै तिमीलाई स्वर्ग अथवा राम्रो पनि हुनु जान्छ अथवा राम्रो हुँदै जान्छ भनेर चाहिँ कविले त्यो बताउने प्रयत्न यो कवितामा गर्दैछन्। र कविले अब स्वर्ग प्राप्त गर्नुको लागि चाहिँ वास्तवमा कविले निस्वार्थ भएर दिन दुखीको सेवा गर भनेर भनेका छन्। हो, अब जबसम्म हामीले निस्वार्थ भएर गरिब दुखीको सेवा गर्दैनौँ, जबसम्म मान्छेको मनभित्र धर्मशाला जस्तो घर, धर्मशाला भनेको एउटा यात्रीहरू त्यहाँनिर के अरे अब जम्मै अब धर्मशालामा आएर चाहिँ मानिसहरू कसरी त्यहाँनिर के अरे को मानिस आएर त्यहाँ बस्छन् भन्दा चाहिँ धर्मशाला भनेको चाहिँ एउटा यस्तो घर हो जहाँनिर चाहिँ आएर चाहिँ मानिसहरू के अरे धनीभन्दा धनी मानिस पनि त्यहाँ बस्न सक्छन् अनि गरिबभन्दा गरिब मानिस पनि त्यहाँ आएर बस्न सक्छन्। अब अट्टालिका महलहरूमा त ठुला बिल्डिङहरूमा ठुला होटलहरूमा त मान्छे आएर त्यहाँनिर जुनसुकै मान्छे आएर बस्न सक्दैनन्। धनी मानिस मात्र त्यहाँनिर बस्न सक्छन् भने गरिबहरू त्यहाँ बस्न सक्दैनन्। तर धर्मशाला यस्तो एउटा घर हो जुन चाहिँ घरमा चाहिँ त्यहाँनिर चाहिँ धर्मको घर हो, जुन चाहिँ घरमा आएर चाहिँ गरिबभन्दा गरिब मान्छे पनि बस्न सक्छन् अनि धनीभन्दा धनी मान्छे पनि त्यहाँनिर बस्न सक्छन्। र यस्तो धर्मशाला जस्तो घर बनाउन हामीले सक्यौँ भनेदेखि जम्मालाई मतलब धर्मशाला भनेको सबैलाई हुने खालको विश्व बन्धुत्वको भावना राखेर, मानवतावादी विचार राखेर धर्मशाला जस्तो घर बनाउन हामीले सक्यौँ भनेदेखि जम्मैको लागि होस् भन्ने भावना राखेर, मानव कल्याणकारी भावना राखेर निस्वार्थ भावनाले जब त्यो धर्मशालाको निर्माण गर्छौँ त्यति बेला चाहिँ स्वर्ग चाहिँ हाम्रो अघि आउन सक्छ। त्यति बेला चाहिँ आफै स्वर्ग तिम्रो जीवनमा आउँछ भनेर चाहिँ कविले यस्तो कर्म गर कि सेवाको भावना होस्। हो, त्यसपछि यस्तो कर्म गर जुन कर्ममा तिम्रो स्वार्थपन नहोस् अथवा निस्वार्थपन होस्। निस्वार्थपन लिएर जब तिमीले मानवतावादी दृष्टिकोण लिएर जब तिमीले कुनै पनि काम गर्छौ त्यति बेला चाहिँ स्वर्ग तिमीलाई पछ्याउँदै तिम्रै अगाडि नै स्वर्ग आएको हुन्छ। तर तिमीले खोज्नु जानु पर्दैन स्वर्गलाई। जब तिमीले चाहिँ के अरे स्वर्ग निस्वार्थ भावना लिएर आफ्नो कुविचारलाई त्यागेर, स्वार्थपनलाई त्यागेर, देखावटी नगरेर, भावनामा नडुलेर के अरे जब तिमी व्यवहारिकतालाई अँगालेर जब तिमीले सेवाको भावना राखेर जब कुनै पनि काम गर्छौ त्यति बेला चाहिँ स्वर्ग चाहिँ तिम्रो अघि नै आएर बसेको हुन्छ। तिमीले अब कविले चाहिँ के भन्न खोज्दैछन् भन्दाखेरि मानिसले हिजोआजको मानिसहरू नि स्वार्थ भएका छन् अरे। अघि मैले भनिहालेँ स्वर्ग पनि बनाउनु खोज्छ, फेरि स्वार्थ पनि पूर्ति गर्नु खोज्छ। त्यसले गर्दा उल्टा वातावरण र परिवेश नष्ट हुँदैछ। अब वातावरण र परिवेशलाई स्वच्छ राख्नु सक्नु चाहिँ हामीले निस्वार्थ भावना हुनु पर्यो
अनि निस्वार्थ भावना राखेर मानव कल्याणकारी दृष्टिकोण राखेर परोपकारी भावनाले मानवतावादी दृष्टिकोण लिएर जब हामीले कुनै पनि काम गर्छौँ, जब हामीले सेवाको भावना राखेर, जब हामीले व्यवहारिकतालाई अँगालेर सेवाको भावना राखेर, जब हामीले के अरे हृदय खुला गरेर जब हामीले काम गर्छौँ, त्यति बेला चाहिँ स्वर्ग हाम्रो अघि नै आइपुगेको हुन्छ। अब हिजो आजका मानिसहरू चाहिँ स्वर्ग प्राप्त गर्नुको लागि स्वर्गै खोज्दै हिँड्छ अरे, तर काम चाहिँ ठिक गरेको हुँदैन। त्यस्तो मानिसलाई चाहिँ कविले पहिला आफ्नो मनलाई स्वच्छ राखेर, पहिला आफ्नो मनलाई निस्वार्थ बनाएर चाहिँ हृदय खुल्ला राखेर चाहिँ परोपकारी र धर्मको काम गर है, धर्मशाला जस्तो घर बनाउने कोसिस गर, तब त्यति बेला चाहिँ स्वर्ग अथवा राम्रो तिमीलाई आफै आफ हुँदै जान्छ। पहिला राम्रो नखोज, राम्रो खोज्नुको लागि पहिला आफूले राम्रो कर्म गर्नु पर्यो निस्वार्थ भावना राखेर, तब चाहिँ तिम्रो अघि स्वर्ग आफै प्राप्त हुन सक्छ भनेर चाहिँ कवि बालकृष्ण समले यस कवितामा पहिला मानिसहरूलाई, प्रत्येक मानिसलाई, मानव समाजलाई देखावटी नगरेर, भावनामा नआएर, स्वार्थ र कुविचारलाई त्यागेर, व्यवहारिकतालाई अँगालेर, जब कुनै पनि मानिसले सेवाको भावना राखेर, परोपकारी र मानवतावादी दृष्टिकोण अँगालेर जब कल्याणकारी काम गर्छ अथवा गरिब दुखीको सेवा गर्छ, जब मानव कल्याणकारी काम गर्न पुग्छ, त्यति बेला चाहिँ स्वर्ग तिम्रो त्यो स्वर्गले तिमीलाई आफै आफ पछ्याउँदै आउँछ, तिमीले स्वर्गलाई खोज्न जान पर्दैन भनेर चाहिँ कविले अब सम्पूर्ण मानव समाजलाई चाहिँ राम्रो निस्वार्थ भावना राखेर परोपकारी र मानव कल्याणकारी काम गर्ने आह्वान चाहिँ कवि बालकृष्ण समले यो कवितामा गरेका छन्। यो चाहिँ हो कविताको मूल भाव अथवा सारांश। अब हामी कवितालाई व्याख्या गर्दै जानेछौँ। नानी हो स्वर्ग आफै बन्छ शीर्षक कविता खोलेर बसेको छौँ होला। अब राम्ररी हेर, एक प्याराग्राफ म पढाएर सिद्ध्याउने छु, त्यसपछि रहेको पङ्क्तिहरू अर्को क्लासमा म व्याख्या गरिदिनेछु। त नानी हो पहिलो पङ्क्ति हेर, स्वर्ग बनाउनपट्टि नलागी नरक पूर्णतिर लाग, स्वर्ग आफै बन्छ। कोठा बढारी सडकमा फाल्छौँ, फेरि सडकको धुलो उडेर कोठाभित्रै पस्छ। सडकलाई नै सुग्घर राख न, कोठा आफै सुग्घर हुन्छ, स्वर्ग आफै बन्छ। अब कविले यहाँनिर के भन्न खोज्दैछन् पहिलो पङ्क्तिमा भन्दाखेरि, हेर है, स्वर्ग भनेको राम्रो हो। अब राम्रो चाहिँ कसरी हुन्छ त भन्दाखेरि कवि बालकृष्ण समले भन्न खोज्दैछन् कि, अथवा कवि भन्छन्, मानिसहरू दुःख नगरी सुन्दर तथा रमणीय ठाउँ, हिजोआजका मानिसहरू त्यस्तै छन् अरे कि दुःख चाहिँ गर्नु मान्दैनन् अरे, अनि उनीहरूले दुःख नगरिकन स्वार्थपन मान्छेको हृदयमा पसेको छ, स्वार्थपनले स्थान लिएको छ मनमा। त्यस कारणले गर्दा चाहिँ हिजोआजको मान्छेहरू चाहिँ दुःख नगरिकन सुन्दर र रमणीय ठाउँ तथा स्वर्गको कल्पना गर्छन् अरे। दुःख चाहिँ गर्नु मान्दैनन्, भरे म चाहिँ यस्तो गर्छु उस्तो गर्छु भनेर एकदम त्यो मिठो मिठो राम्रो राम्रो सुन्दर सुन्दर मजाको त्यस्तो खालको त्यस्तो कुरोलाई चाहिँ भन्छ स्वर्ग। त्यस्तो स्वर्गको कल्पना गर्छन् अरे। म यस्तो धनाढ्य हुन्छु, म यति पैसा कमाउँछु, म यस्तो वर्ल्डको, म संसारभरिको विख्यात मान्छे हुन्छु है भन्छन् अरे। तर एकातिर कर्म गर्न चाहिँ भुल्छन् अरे। त्यस कारणले गर्दा कविले यहाँ भन्दैछन् कि स्वर्गको त्यसरी हिजोआजका मानिसहरू दुःखै नगरिकन सुन्दर तथा रमणीय ठाउँ तथा स्वर्गको कल्पना गर्छन् अरे। तर कविले भनेछन् पर्यावरण नै दूषित छ भने, फोहोर मैला सफा नगरिकन, वातावरणलाई स्वच्छ नबनाइकन,
आफूभित्र भएको कुविचारलाई, नराम्रो विचारलाई नत्यागी, दूषित भएको समाजलाई पवित्र नपारी कसरी चाहिँ स्वर्ग बनिनु सक्छ त है? जबसम्म तिमीले आफ्नो मनलाई सफा पार्दैनौ, जबसम्म आफूभित्र भएको फोहोर मैला, नराम्रो विचार, कलुषित भावना, तुच्छ विचार, कुविचारलाई जबसम्म तिमीले फाल्दैनौ, जबसम्म दूषित समाजलाई तिमीले पवित्र पार्दैनौ, तबसम्म चाहिँ स्वर्ग चाहिँ बनाउन सक्दैन है भनेर चाहिँ कविले भन्दैछन्। अझै कवि भन्छन् कि मानिसले स्वर्ग बनाउनतिर नलागेर फोहोर मैला, कुविचार आदि भएको नरकलाई नै पहिले चाहिँ पूर्णतिर चाहिँ लाग्नुपर्छ अरे। सर्वप्रथम मान्छेले स्वर्गै बनाउनु पट्टि लाग्छु भनेर कर्म चाहिँ गर्नु छोड्छ। तर कविले यहाँ भन्दैछन् कि कर्म गर पहिला, त्यसपछि अथवा मानिसले स्वर्ग बनाउनपट्टि चाहिँ नलागेर चाहिँ पहिला आफूभित्र भएको फोहोर मैला, कुविचार, वातावरण, परिवेशलाई है, आफ्नो वरिपरिको परिवेश, वातावरण, आफूभित्र भएको फोहोर मैला, कुविचार आदि चाहिँ जम्मै नरक हो। त्यो नरकलाई चाहिँ पहिले हामीले फ्याँक्नु सक्नुपर्छ अरे। अथवा त्यो नरक रूपी चिजलाई चाहिँ हामीले पूर्णपट्टि लाग्यौँ भनेदेखि, त्यसलाई सफा गर्नुपट्टि लाग्यौँ भने, त्यसलाई हटाउनपट्टि लाग्यौँ भनेदेखि चाहिँ स्वर्ग बन्छ। नत्र भनेदेखि चाहिँ कल्पना मात्रै गऱ्यौँ, भावनामा मात्रै हामी बस्नु हो भनेदेखि चाहिँ केवल कल्पनामा सुन्दर सुन्दर महलको हामीले कल्पना गरेर हामीले कहिले पनि त्यो महल बनाउन सक्दैनौँ। हामी धनी मानिसको कल्पना गरेर कहिले पनि हामी कल्पना मात्रै गऱ्यौँ भने कहिले पनि धनी मानिस हुन सक्दैनौँ। हामी संसारभरिको विद्वान हुनुको लागि हामी ज्ञानी हुनु पर्यो, हामी पढ्नु पर्यो, मनन चिन्तन गर्नु पर्यो, हामी गहिराइमा पुग्नु पर्यो। त्यसपछि त्यहाँबाट हामीले पुरा मनन चिन्तन गरेर मात्र हामी विद्वान मान्छे हुन सक्छौँ भन्ने कुरा चाहिँ कविले यहाँनिर गर्दैछन्। अझै कवि भन्छन् कि हामी स्वार्थी बनेर, अब हिजोआजका मानिसहरू चाहिँ स्वार्थी भएका छन् अरे, र त्यो स्वार्थी बनेर चाहिँ आफ्नो वातावरणमा अथवा आफ्नो परिवेशमा जेसुकै होस्, मलाई मात्रै होस्, आज अर्कोलाई जेसुकै होस् भन्ने भावना राख्यौँ भनेदेखि चाहिँ कहिले पनि स्वर्ग बन्न सक्दैन अरे। मान्छेको मनभित्र मलाई मात्रै होस्, म मात्रै खाउँ। लेखनाथ पौड्यालले लेखेको छ नि एउटा कविता, त्यो एकदमै मिठो कविता छ। तिमीहरूलाई म जुन कविताको लाइन बताउँदैछु, लहर कि मै खाउँ मै लाउँ सुख सयल मौज म गरौँ भनेर कविले भनेका छन्। अथवा हिजोआजको मान्छेहरू चाहिँ मैले मात्रै खाउँ, मैले मात्रै लाउँ, जम्मै सुख शान्तिहरू मलाई मात्रै होस् भने यस्तो खालको तुच्छ विचार चाहिँ हिजोआजको मान्छेहरूमा छ अरे। ठिक्कै यो कवि लेखनाथ पौड्यालले लेख्नुभएको कविताको भावनासँग यो कविता बालकृष्ण समले लेखेको स्वर्ग आफै बन्छ भन्ने कविताको भावना मेल खान जान्छ। अब तिमीहरूले त्यहाँ पनि त्यस्तै पायौ, यहाँ पनि त्यस्तै भन्ने विचार गरेका छन् कविले कि हिजोआजको मान्छेहरू चाहिँ स्वार्थी छ अरे, र स्वार्थी बनेर मलाई मात्रै होस्, म मात्रै खाउँ, म मात्रै लाउँ, म मात्रै धनी हो भन्ने त्यस्तो विचार राखेर चाहिँ परिवेशलाई चाहिँ, वातावरणलाई चाहिँ नष्ट पार्ने कोसिस गर्दैछन् अरे। अथवा बाहिर जेसुकै होस्, मेरै मात्रै होस्, अर्कोलाई नहोस् भन्ने भावनाले चाहिँ हामीले त्यो नराम्रो विचार राखेर चाहिँ कविले कोठा बढारेर मैला चाहिँ हामीले बाहिर फाल्छौँ अरे। र धुलो बढारेर जब सडकमा फाल्छौँ, त्यो फालेको मैला चाहिँ फेरि फर्केर चाहिँ हाम्रै कोठाभित्र आउँछ भन्ने कुरा चाहिँ हामीले भुल्छौँ अरे। र त्यो कुरालाई चाहिँ कविले यो कवितामा बताउने प्रयत्न कविले गर्दैछन्। कविले के भन्दैछन् भनेदेखि सर्वप्रथम मानव मन चाहिँ कस्तो हुनुपर्छ अरे भन्दाखेरि चाहिँ निस्वार्थ हुनु पर्यो। मतलब मैले बढालेर बाहिर फ्याँक्दैछु भने त्यो बाहिरको मैला चाहिँ मलाई नै आउँछ भन्ने भावना चाहिँ मान्छेकोमा पहिला त्यो सोच चाहिँ जन्मेको हुनुपर्छ अरे। अनि
बाहिर चाहिँ जेसुकै होस् म भित्र मात्रै सफा गर्छु, बाहिर फालिदिन्छु, मान्छेले देखेको छैन भनेर हामीले, कसैले पनि देखेको छैन भनेर हामी फाल्ने कोसिस गर्छौँ अरे। तर त्यो चाहिँ एकदमै गलत काम हो भनेर चाहिँ कविले त्यस्तो अर्कालाई नराम्रो गर्ने काम, परिवेशलाई नष्ट गर्ने काम, स्वार्थ भावना लिएर अर्कालाई मैला बनाउने काम, अर्कालाई नष्ट बनाउने काम, त्यस्तो काम चाहिँ कहिले पनि गर्न हुँदैन भनेर चाहिँ कविले सर्वप्रथम स्वर्ग नखोज, नरकलाई चाहिँ पहिला बरु तिमीहरूले के गर, पुर्ने प्रयत्न गर। के नरक छ? त्यो नरक भनेको नराम्रो चिज हो, कुविचार हो, नराम्रो भावना हो, कलुषित भावना हो, तुच्छ विचार हो, त्यसलाई चाहिँ स्वार्थ विचार हो। ती यस्तो नराम्रो नरक रूपी विचारलाई जब हामीले हृदयबाट निकाल्छौँ अरे तब मात्र हामीलाई स्वर्ग प्राप्त हुन सक्छ भनेर चाहिँ कविले सर्वप्रथम परिवेश अथवा वातावरणलाई के गर, स्वच्छ बनाऊ भनेर भन्ने प्रयत्न कविले यहाँनिर गर्दैछन्। र हामी कहिले पनि मूर्ख हुनु हुँदैन कि हामीले सडक र परिवेशलाई सफा सुग्घर पवित्र राख्ने प्रयास गऱ्यौँ भनेदेखि मात्र कि घरको कोठा चाहिँ सफा हुनसक्छ, हाम्रो घरको कोठा पनि सफा हुनसक्छ अनि स्वर्ग आफै बनिनु सक्छ भनेर चाहिँ कविले सर्वप्रथम स्वर्ग बनाउनुको लागि स्वार्थपनलाई त्याग, निस्वार्थ भएर के अरे कर्म गर। कस्तो कर्म भन्दा राम्रो कर्म गर, अनि राम्रो कर्म गर्यो भनेदेखि स्वर्ग आफै बनिन थाल्छ अथवा स्वर्ग आफै बन्दै जान्छ। र अर्को चाहिँ अर्कालाई नराम्रो होस्, आफूलाई मात्र होस् भन्ने भावना त्याग, अनि त्यागेर चाहिँ वातावरण र परिवेश भनेको जम्मैको हो, सबैको हो, र त्यो वातावरण र परिवेशलाई नै म सर्वप्रथम सफा बनाउँछु अनि के अरे भन्ने भावना चाहिँ व्यक्तिकोमा जन्मिन सक्नुपर्छ। त्यस्तो खालको स्वच्छ विचार चाहिँ मानव कल्याणकारी भावना, मानवतावादी दृष्टिकोण, त्यस्तो खालको विचार चाहिँ कुनै पनि मानिसको मनमा, परोपकारी भावना प्रत्येक व्यक्तिको मनमा जन्मिन सक्यो भनेदेखि मात्र हामीले जबसम्म परिवेश र वातावरणलाई स्वच्छ राख्दैनौँ तबसम्म चाहिँ स्वर्ग प्राप्त हुनै सक्दैन। र यसको लागि चाहिँ सर्वप्रथम हामीले निस्वार्थ भावना लिएर कल्याणकारी भावना, मानवतावादी भावना लिएर हामीले कल्याणकारी काम अनि परोपकारी काम चाहिँ हामीले गर्न सक्नुपर्छ अरे, अनि मात्रै के हुन्छ, स्वर्ग बनिन सक्छ, अनि मात्र हामीलाई राम्रो हुन सक्छ भनेर चाहिँ कविले प्रथम पङ्क्तिमा कवि बालकृष्ण समले सर्वप्रथम मानवले परिवेश अथवा वातावरण अथवा पर्यावरणलाई स्वच्छ राख्ने प्रयत्न गर्न सक्नुपर्छ, गर भनेर कविले प्रथम पङ्क्तिमा मानवलाई जनाउँदैछन्। आजलाई यति, अर्को क्लासमा त्यसपछिको पङ्क्तिहरू म व्याख्या गर्दै जानेछु।